नमस्कार, प्राइम समाचारमा तपाईलाई स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको चुनाव वैशाख 30 गते गर्ने सरकारको निर्णय सहजै जिम्मेवारी पूरा गर्ने निर्वाचन आयोगको प्रतिबद्धता प्रतिपक्षी एमालेद्वारा स्वागत। गृह मन्त्रालयद्वारा गृह प्रशासन सुधार कार्ययोजना जारी। सीमा सुरक्षादेखि मन्त्रालय मातहतका निकायलाई व्यवस्थित र साधन स्रोत युक्त बनाउने उल्लेख। सरकारी उदासीनताका कारण स्मार्ट लाइसेन्स वितरण अलपत्र, फागुनसम्ममा सुधार आउने विभागको दाबी। रुसले युक्रेनमा आक्रमण गरे, जर्मनी जारे ग्यास पाइपलाइन बन्द गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। अमेरिकाले अफवाह फैलाइरहेको रुसको जवाब। र एफए कप फुटबल अन्तर्गत 5औं चरणको ड्र सार्वजनिक। म्यान्चेस्टर सिटी र चेल्सीलाई सहज प्रतिद्वन्दी। अब समाचार विस्तारमा। लामो अन्योललाई चिर्दै सरकारले आगामी 2079 साल वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरण स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। चुनावको तयारी गर्न निर्वाचन आयोगले जम्मा 95 दिनको समय पाएको छ। दलहरूले पनि मिति तय गर्नुलाई सकारात्मक भनेका छन्। एक रिपोर्ट। केही कानुनी जटिलताका कारण सरकारले आगामी वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगसँगको परामर्शपछि विद्यमान ऐन अनुसार अनौपचारिक रूपमा प्रस्तावित जेठ 4 गते निर्वाचन गर्दा केही कानुनी जटिलता आउने देखिएपछि सरकारले पूर्व निर्धारित मितिलाई परिमार्जन गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचनको मिति अनुमोदन गरेको थियो। जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको। सरकारले निर्वाचनको मिति तय गरेसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले स्वागत गरेको छ। निर्वाचन वैशाख 30 गते घोषणा गरेको छ र यो दबावमा र संविधानसँग यो सरकार झुकेर जुन खालको निर्वाचन घोषणा गर्छ यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अब यो सरकारले निर्वाचन बाध्यात्मक घोषणा त गरेको छ। यो निर्वाचन कसरी गर्छ, कसरी गराउँछ, निष्पक्ष ढङ्गले गर्छ गर्दैन भन्ने प्रश्नहरू नेपाली जनताको बिचमा छन्। सत्ता गठबन्धनका केही पार्टीहरू भनौँ, केही पार्टी हुन बाँकी रहेकाहरू चाहिँ निर्वाचन टार्ने, निर्वाचन छल्ने, सत्ता लम्ब्याउने, अलोकतान्त्रिक प्रक्रियालाई लम्ब्याउने, त्यसबाट शून्यताबाट शक्ति आर्जन गर्ने दिशातर्फ हुनुहुन्थ्यो। उहाँहरू असफल हुनुभयो। हामी खुसी छौँ, जनता खुसी छन्। सरकारले वैशाख 30 गते विद्यमान कानुनी व्यवस्था अनुसार निर्वाचन गर्ने निर्णय गरेको हो। यो मितिमा चुनाव गर्न कानुनी समस्या नरहेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। आयोगले अहिलेको संविधान र अहिलेका निर्वाचन कानुन बमोजिम आयोगले प्रस्ताव गरेको मिति अथवा आज सरकारले घोषणा गरेको मितिमा निर्वाचन गर्नका लागि कुनै पनि कानुनी अडचन या बाधा रहेको बुझेको छैन। देशभरका 753 स्थानीय तहमा एकैपटक निर्वाचन गराउन निर्वाचन आयोगले मात्र 95 दिनको समय पाएको छ। तर प्राप्त समयमा निर्वाचन गर्न कुनै कठिनाइ नभएको आयोगले जनाएको छ। केही काम त आयोगले मिति घोषणा हुनु अघि नै सुरु गरिसकेको थियो। 77 जिल्लाबाट त्यो मतदाता नामावली आयोगमा प्रोसेसिङ हुन्छ, त्यसलाई डिडुप्लिकेसन गरिन्छ, जुधेका नामहरू हटाइन्छ, बिग्रेका नामहरू हटाइन्छ, हैन, त्यो काम हुन्छ। त्यसपछि गएर पालिकामा जिल्ला निर्वाचन कार्यालयमा लगेर सूचना प्रकाशित गर्ने, दाबी विरोध गर्ने लगायतका कामहरू हुन्छन्। र अहिलेसम्मको तयारीमा त्यो कामै मूल काम हो, त्यो भइराखेको छ। र अर्को मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गर्ने र पुनर्निर्धारण गर्ने कामहरू सम्पन्न भइसकेका छन्। र अरू पनि अब आवश्यक धेरै खालका निर्देशिकाहरू, कार्यविधिहरू आवश्यक पर्छ निर्वाचन गर्नको लागि। 8-10 वटै चाहिन्छन्। तिनीहरूको पनि हामीले अध्ययन गर्ने, ड्राफ्ट गर्ने कामहरू हामीले गरिराखेका छौँ। यसअघि आयोगले सरकारलाई एकै चरणमा गर्ने भए वैशाख 14 गते तथा 2 चरणमा गर्ने भए वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धन बीच जेठ 4 गते एकै चरणमा निर्वाचन गर्ने सहमति बनेको थियो। त्यही मितिमा निर्वाचन हुने अनुमान गरिए पनि कानुनी झमेलाबाट बच्न सरकारले वैशाख 30 गतेलाई निर्वाचनको मिति रोजेको हो।
गृह मन्त्रालयले अपराध अनुसन्धान तथा नियन्त्रण सीमा सुरक्षा आन्तरिक प्रशासनिक सुधार लगायतका विषय समेटेर गृह प्रशासन सुधार कार्ययोजना जारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयमा आयोजित कार्यक्रमका बीच 206 बुँदामा समेटिएको कार्ययोजना सार्वजनिक गरेका हुन्। कार्ययोजनामा सीमा सुरक्षादेखि गृह मन्त्रालय, त्यस मातहतका अरू निकाय, प्रहरी र सशस्त्र प्रहरीको काम कारबाहीलाई व्यवस्थित आधुनिकीकरण र श्राद्धयुक्त बनाइने उल्लेख छ। सीमा सुरक्षा र सीमा अपराध रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय सीमा तथा देशभित्रका अन्य रणनीतिक बिन्दुमा डिजिटल निगरानी सहितको चेकपोइन्ट स्थापना गर्ने पनि कार्ययोजनामा उल्लेख छ। यसलाई समय अवधि नतोकी काम अघि बढाउने भनिएको छ। यस्तै अन्तर्राष्ट्रिय सीमाका संवेदनशील नाकाहरूमा भेहिकल स्क्यानर, सीमा हुँदै आउने मानिस र सवारीको आवागमन निगरानी गर्न थर्मल कस्टमाइज ट्र्याकिङ सिस्टम सहितको सफ्टवेयर विकास गर्न सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ। साथै सीमा स्तम्भहरूको वर्तमान अवस्थाको विवरण अद्यावधि गर्ने र डिजिटल प्रोफाइल 2 वर्षभित्र तयार पार्ने गरी काम थाल्न गृहकै सुरक्षा तथा समन्वय महाशाखालाई जिम्मेवारी दिएको छ। प्रहरी, सशस्त्र प्रहरी, गृह मन्त्रालय, अध्यागमन विभाग, कारागार व्यवस्थापन विभाग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, 77वटा जिल्ला प्रशासन कार्यालय, इलाका र सीमा प्रशासन, विमानस्थल सुरक्षा लगायत मातहतका सबै युनिटबाट हुने काम कारबाहीलाई आधुनिक, समय सापेक्ष बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन किसिमका योजना कार्ययोजनामा समेटिएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सवारी चलाउन सिकेर सबै प्रक्रिया पूरा गरे पनि सरकारी उदासीनताका कारण अनुमति पत्र नपाएका चालकहरू लामो समयदेखि स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्। प्रविधिको अभाव देखाउँदै सरकारले नयाँ र पुरानो लाइसेन्स लिन आवेदन दिएकाहरूलाई वर्षौंसम्म कुराउने गरेको छ। यसले सेवाग्राहीलाई निकै आक्रोशित बनाउने गरेको छ। एक रिपोर्ट। नेपाललाई त्यसै व्यथिति र समस्याको देश भनेको होइन, बाँकी विश्व मंगल ग्रहसम्म पुगिसकेको छ। सारा संसार प्रविधिले सुगम बनेको छ, तर नेपालमा सामान्य स्मार्ट लाइसेन्स पाउन पनि वर्षौं कुर्नुपर्छ। सरकारी नियम अनुसार सवारी साधन चलाउन अनुमति पत्र नभई हुँदैन, तर निकै दुःख, कष्ट र खर्च गरेर पहिले सवारी साधन चलाउन सिकेका अनि त्यसपछि अनुमति पत्रका लागि आवश्यक सबै प्रक्रिया पूरा गरेकालाई समेत सरकारले लाइसेन्स दिन सकेको छैन। अनुमति पत्र बाँड्ने यातायात व्यवस्था विभाग यतिसम्म लाचार छ कि प्रक्रिया पूरा गरेका सेवाग्राहीलाई लाइसेन्स दिन 2 वर्षपछि आउनु भन्न पनि लाज मान्दैन। हुन त यो नयाँ समस्या होइन। 2072 सालमा स्मार्ट लाइसेन्स वितरण गर्न सुरु गरेदेखि नै सेवाग्राहीले यही समस्या बेहोर्नु परिरहेको छ। तर यातायात व्यवस्था विभाग भने सेवाग्राहीको मर्काप्रति आँखामा पट्टी बाँधेर र कानमा तेल हालेर निदाय चाहिँ गरिरहेको छ। 2020 डिसेम्बर 7 तारिक दिएको, अब अहिले हिसाब गर्नु न 21-22 भइसक्यो, त्यत्रो टाइम भइसक्यो। म त 10 चोटि आइसकेँ, अहिले 10 चोटि पाला हो। अब रिन्युको लागि त यो हालत छ भने नयाँको लागि के होला। अब मैले तपाईँको हेर्नुहोस् अक्टोबर 2020 मा दिएको, अहिलेसम्म आएको छैन। तपाईँलाई अक्टोबर हो, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी गर्दाखेरि 16 महिना भइसक्यो। आज पाउँछु कि भनेर आएको होइन। 3 वर्ष भयो रिन्यु गरेको। अहिले चाहिँ अब दिन्छ कि भने धाउन त धेरै त धाइन, 10-15 पल्ट धाइयो। लाइसेन्स अहिले रिन्यु गरेको, यो 19 मा गरेको, अब 22 भइसक्यो। अब 22 भयो, अहिले पनि आएको छ छैन थाहा छैन। अहिले त सेवाग्राहीलाई सुनाउन कोरोना समेत बहाना बनेको छ। केही समय अगाडि त आकस्मिक बाहेक लाइसेन्सको छपाई नै बन्द भएको थियो। उसको दोस्रो सातादेखि छपाईको काम सुरु भए पनि सरकारसँग दैनिक 6,500 मात्र लाइसेन्स छाप्ने क्षमता छ, जबकि यातायात व्यवस्था विभागकै अनुसार छाप्न बाँकी पुरानै लाइसेन्स संख्या झण्डै 4.5 लाख थियो। तीमध्ये अहिलेसम्म करिब 1,25,000 जति मात्रै छपाई भएको छ। अहिले विभागलाई पुरानै लाइसेन्स छपाईमा समेत हम्मे छ भने नयाँ लाइसेन्स कसरी छाप्ने भन्ने अन्यल नै छ। तर सबै कुरालाई सहज मान्ने
अन्य सरकारी निकाय चाहिँ यातायात व्यवस्था विभाग पनि आगामी फागुनसम्म पुरानो लाइसेन्स छपाईमा सहजता आउने दावी गर्छ। हामी दिनको 6065 कार्ड छाप्दाखेरि फागुन मसान्तसम्ममा हामी सक्छौँ। यसमा चाहिँ अब अहिले रेगुलर जसले चाहिँ लाइसेन्स एप्लाई गरिराख्नु भएको छ, जसले नयाँ ट्रायल परीक्षा पास गरेर लाइसेन्स लिन चाहिँ योग्य हुनुहुन्छ, उहाँहरूको लागि हामी QR कोडवाला कार्ड तुरुन्तै दिन्छौँ। सम्पूर्ण यातायात व्यवस्था कार्यालयहरूबाट त्यो कार्ड चाहिँ वितरण गर्ने व्यवस्था हुनको लागि भनेर हामीले 7वटा प्रदेश सरकारहरूलाई पत्राचार गरिसकेका छौँ। जसले कार्यालयहरूबाट पाउनुहुन्न उहाँहरूलाई हामी यहाँ विभागमा आउनुभयो भनेदेखि विभागबाट दिन्छौँ। र जो चाहिँ रिन्यू गरेर लाइसेन्स प्राप्त गर्ने हो उहाँहरूले चाहिँ राजस्व तिरेको काठमाडौँ उपत्यकाभित्रमा राजस्व तिरेको 15 देखि 20 दिनसम्म लाग्छ। नवीकरणका लागि दिएको लाइसेन्स अब 1 महिनाभित्रै सेवाग्राहीको हातमा पर्ने दावी पनि विभागको छ। सरकारी व्यतिथिकै कारण कतिपय सेवाग्राहीले छपाई भएर आइसकेका लाइसेन्स समेत 3 वर्षसम्म पाउन सकेका छैनन्। अस्ति फागुनमा दिएको हैन, फागुनमा ट्रायल दिएको त्यो स्मार्ट अवसरमा हुँदै 2020 डिसेम्बरसम्म गएको हजुर 2020 डिसेम्बरसम्म गएको। चालक अनुमति पत्र लिन नयाँ सवारी चालकलाई मात्र नभएर पुरानालाई पनि सहज छैन। नयाँ चालकले ट्रायलका लागि आवेदन दिएको महिनौपछि मात्रै परीक्षा दिन पाउँछ। त्यसमाथि यातायात कार्यालयमा चाहिँदो नचाहिँदो झन्झट र बिचौलियाको तनाव भोग्नुपर्छ। त्यसपछि छिटोमा 1 वर्ष र ढिलोमा 3 वर्षसम्म पनि लाइसेन्सका लागि कुर्नुपर्छ। कहिलेकाहीँ त सवारी अनुमति पत्रको 5 वर्षे म्याद गुज्रिन केही समय हुँदा मात्रै चालकको हातमा लाइसेन्स पर्छ। जनताका यस्ता सामान्य समस्यामा सरकारले कहिल्यै ध्यान दिन भने सकेको छैन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले मस्कोले युक्रेनमा आक्रमण गरे जर्मनी जाने रुसी ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी दिएको छ। वाशिंगटनमा जर्मन चान्सलर ओलाफ स्कोल्ससँगको वार्तापछि बोल्दै बाइडेनले अमेरिकाले नर्ड स्ट्रिम 2 पाइपलाइनको अन्त्य गर्ने बताएका हुन्। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई मस्कोमा भेटेर युद्धबाट बच्न सकिने आशा व्यक्त गरेपछि उनीहरूबीच वार्ता भएको हो। त्यहाँ रुसी आक्रमणको पश्चिमी डर बढ्दै गएको छ। मस्कोले भने पश्चिममा सबै दावी अस्वीकार गरेको छ। रुसले युक्रेनको सिमानामा 1 लाखभन्दा बढी सेना भने तैनात गरेको छ। अमेरिकी अधिकारीहरूले भने रुसले पूर्ण मात्रामा आक्रमणको लागि आवश्यक 70% सेना भेला गरेको बताएका छन्। मस्कोले पश्चिमी सैन्य गठबन्धन नाटोले युक्रेनलाई कहिल्यै सदस्य हुनबाट प्रतिबन्ध लगाउन माग गरेको छ। अब खेलकुद समाचार। एफए कप फुटबल अन्तर्गत 5औं चरणको ड्र सार्वजनिक भएको छ। इङ्ल्यान्ड फुटबल एसोसिएसनले सार्वजनिक गरेको ड्र अनुसार म्यान्चेस्टर सिटी र चेल्सीलाई सहज प्रतिद्वन्दी परेको छ। प्रिमियर लिगको लिग लिडर सिटीले 5औं चरणमा च्याम्पियनसिप क्लब पिटरब्रो युनाइटेडसँग खेल्नेछ। यस्तै चेल्सीले 5औं चरणमा लुटोन टाउनसँग खेल्नेछ। लिभरपुलले नर्विच सिटीसँग खेल्दा साउथह्याम्पटनले वेस्ट ह्याम युनाइटेडसँग खेल्नेछ। टोटेनह्यामले मिल्सब्रो तथा एभर्टनले बरेहम बोटसँग खेल्नेछ। क्रिस्टल प्यालेसले स्टोक सिटीसँग खेल्दा हडर्सफिल्ड टाउनले नटिघम फोरेस्टसँग प्रतिस्पर्धा गर्नेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनाव वैशाख 30 गते गर्ने सरकारको निर्णय सहजै जिम्मेवारी पूरा गर्ने निर्वाचन आयोगको प्रतिबद्धता प्रतिपक्ष एमालेद्वारा स्वागत। गृह मन्त्रालयद्वारा गृह प्रशासन सुधार कार्ययोजना जारी। सीमा सुरक्षादेखि मन्त्रालय मातहतका निकायलाई व्यवस्थित र साधन स्रोतयुक्त बनाउने उल्लेख। सरकारी उदासीनताका कारण स्मार्ट लाइसेन्स वितरण अलपत्र। फागुनसम्ममा सुधार आउने विभागको दावी। रुसले युक्रेनमा आक्रमण गरे जर्मनी जाने ग्यास पाइपलाइन बन्द गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। अमेरिकाले अफवाह फैलाइरहेको रुसको जवाब। र एफए कप फुटबल अन्तर्गत 5औं चरणको ड्र सार्वजनिक। म्यान्चेस्टर सिटी र चेल्सीलाई सहज प्रतिद्वन्दी।
समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD।